श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। आफ्नो परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटि देवताहरू, कुलपित्री, थानीमानी, देवीदेवता, इष्टदेव, अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। आजको विशेष श्रृङ्खला वास्तुसँग सम्बन्धित रहेको छ। यदि तपाईँले घरको गेट बनाउँदाखेरि विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू मैले लिएर आज उपस्थित भएको छु। हामीले घर बनाउँदाखेरि गेटको मुख्य विषयलाई यदि विचार गरिएन भने जीवनमा अनेक प्रकारका बाधाहरू वास्तुसँग जोडिएको छ र हामीले यो कुराहरू अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। किनकि हामीले यो कुरामा ध्यान दिएन भने जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू हाम्रो जीवनमा दिन प्रतिदिन आउने गर्दछन्। हामीलाई सफलता पनि मिल्दैन, अनेक प्रकारका बाधाले घेर्ने गर्दछ। घर बनाउँदाखेरि र घरको गेट राख्दाखेरि 7 कुरामा ध्यान दिनुपर्ने हुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र हाम्रो घरको गेट बनाउँदाखेरि हामीले 7 कुरामा विचार गरिएन भने समस्या आउँछन्। घर बनाउँदा वास्तु दृष्टिका विभिन्न कुराहरू ख्याल गर्नुपर्दछ। यो एकदमै सिरियसली कुराहरू रहेको छ। र अर्को कुरा, घरमा रहेका कुराहरूले सकारात्मक र नकारात्मक ऊर्जाहरू हामीलाई जीवनमा उत्पन्न गराउने गर्दछन्। यसो गर्दाखेरि हामीले उत्पन्न गराउने हुँदा यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। र वास्तुशास्त्रमा एक चिम्टी नुनले तपाईँलाई धनी पनि बनाउन सक्छ भनेर बताइएको छ। र अर्को कुरा, घरको मुख्य गेट बनाउँदा सधैँ 7 कुराको ध्यान अति आवश्यकता छ दिनुपर्ने। वास्तुशास्त्रमा भनाइरहेको छ कि यी कुराको ख्याल नगरे जीवनमा नकारात्मक ऊर्जा, धनहानि, परिवार, त्यस घरमा बस्नेलाई दुःख, पीडा, भय, एक्सिडेन्ट, अकाल मृत्यु, भयहरू विभिन्न कारणहरू हुन्छन्। र यस कारणले गर्दा यी 7 कुरामा वास्तुको बारेमा ध्यान दिनुपर्ने, वास्तु बनाई पनि रहेको छ भनेर बताइएको छ। र यी कुराहरू ख्याल गरेर नकारात्मक ऊर्जा उत्पन्न हुन नदिने र नकारात्मक नत्र यदि यी कुराहरू ख्याल नगरेमा पनि तपाईँको लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने गर्दछन्। वास्तुशास्त्रमा घरमा गरिने यी 9 गल्तीले पनि तपाईँको आर्थिक अभाव पर्न सक्छ भन्ने कुराहरू छन्। र म यी सम्पूर्ण जानकारी लिएको छु। जय माताजी, जय श्री हनुमानजी, राधे श्याम, हर हर महादेव भनेर अब आउनुहोस्। हामी सर्टकटमा लिएका छौँ यो भिडियोलाई। मुख्य गेट पूर्व दिशामा फर्केको र उत्तर दिशामा अलिकति खाली जग्गा छोड्नुपर्ने हुन्छ। गेट राख्दाखेरि, कहिले पनि घरको गेट राख्दाखेरि तपाईँको पूर्व दिशामा फर्केको छ भने अति उत्तम मानिन्छ। उत्तर दिशामा र पूर्व दिशामा अलिकति ग्याप राख्नुपर्दछ। यसो गर्नाले त्यसमा तपाईँको लागि स्वास्थ्यमा, धनमा वृद्धि गर्छ, परिवारमा सफलता र उन्नति गराउँछ, त्यसमा कुनै पनि बाधा आउँदैनन्। घरको पूर्वी भागलाई सकेसम्म होचो राख्नु भनेर घरको गेट राख्दाखेरि घरको पूर्वी भागलाई हामीले अलिकति होचो राख्नुपर्दछ दक्षिण दिशाभन्दा। र तपाईँको आर्थिक अभाव हुँदैन, पूर्व दिशाबाट सूर्य पनि उदय हुन्छन्। त्यस कारणले त्यसरी बताइएको छ शास्त्रमा। यदि भाडामा दिनुहुन्छ भने भुइँ तलाको कोठा मात्र भाडामा दिने, आफूभन्दा माथिको नदिने भन्ने कुराहरू शास्त्रमा बताइएको छ। घर भाडामा दिने व्यक्तिहरूले विचार गर्नुपर्ने कुरा। अर्को कुरा चाहिँ घरको पूर्व दिशामा, तपाईँको घरको दक्षिण दिशा है, म तपाईँहरूलाई जानकारी दिन्छु। घरको दक्षिण दिशा हामीले विशेष रूपमा घरको दक्षिण दिशा, तपाईँको दक्षिण कोणमा ढोका कहिले पनि भुलेर मेन गेटहरू नराख्नु होला। यसो गरेमा चोरी हुने, आगलागजानी हुने, अनेक प्रकारका खतराहरू, अनेक प्रकारका सङ्कटहरू, बाधाहरू उत्पन्न हुने गर्छन्। घरको पूर्व या उत्तर दिशामा कुवा, तपाईँको घरको पूर्व या उत्तर दिशामा कुवा, ह्यान्डपम्प या टेबल ट्युबलेट राख्न सकिन्छ। यसरी लक्ष्मीको कृपा प्राप्ति हुन्छ। पिउने पानीको ट्याङ्की राख्न सक्नुहुन्छ। पूर्व दिशामा झ्याल राख्दा भगवान् सूर्यनारायणको कृपा, त्यस घरमा बस्ने व्यक्ति सुस्वास्थ्य, दीर्घायुको कामना पनि गर्न सक्छ। एकदमै मान सम्मान, इज्जत प्राप्ति हुने गर्दछ। घरको पूर्वी कोणामा फोहोर कहिले पनि राख्नुहुन्न। यसो गर्दाखेरि धन सम्पत्तिको नोक्सानी हुने गर्दछ। घरमा तपाईँको पूर्व दिशामा सूर्यनारायण भगवान्को फोटो राख्दा पनि अत्यन्त उन्नति र प्रगति हुन्छ। यसै गरी तपाईँका 7 वटा घोडा दौडिरहेको फोटोहरू राख्दा पनि जीवनमा उन्नति, प्रगति, सुख, समृद्धिहरूको प्राप्ति हुन्छ। यो सानो जानकारी थियो। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। राधेश्याम, हर हर महादेव। ओम।